सबैलाई स्वागत छ नेपाली पाठशालामा। आजको यो भिडियोमा हामी मेकानिक्सको इलास्टिसिटी स्टार्ट गर्नेछौँ र आजको यो भिडियोमा आज हामी इलास्टिक प्रोपर्टी अफ म्याटर जसमा चाहिँ इलास्टिसिटीको बारेमा, त्यसपछि पर्फेक्ट इलास्टिक बडी, पर्फेक्ट प्लास्टिक बडीको बारेमा पढ्नेछौँ। सँगसँगै स्ट्रेन, स्ट्रेस, इलास्टिक लिमिट, हुक्स ल, त्यसपछि मोडुलस अफ रिजिडिटी, योङ्स मोडुलस, बल्क मोडुलस र पोइजन्स रेसियोको बारेमा पढ्नेछौँ। सिम्पल एउटा न्युमेरिकल गरेर यो भिडियोको इन्ड गर्नेछौँ। विथआउट वेस्टिङ टाइम अब भिडियो स्टार्ट गरौँ। इलास्टिसिटी, आजको हाम्रो टपिक छ इलास्टिसिटी। आजको यो टपिकमा हामीले पढ्नेछौँ फर्स्टमा इलास्टिक प्रोपर्टी अफ म्याटर। बाई डिफिनेसन इलास्टिसिटी भनेको द प्रोपर्टी अफ बडी ड्यू टु विच इट रिगेन इट्स ओरिजिनल सेप एन्ड साइज आफ्टर द रिमुभल अफ डिफर्मिङ फोर्स इज कल्ड इलास्टिसिटी। कुनै पनि मेटेरियल छ, फर इक्जाम्पल यो पेन नै छ, यसमा मैले यो दुईटा थम्बले डिफर्मिङ फोर्स लगाएँ। डिफर्मिङ फोर्स लगाएपछि सर्टेन लिमिटसम्म यसले मैले पछि डिफर्मिङ फोर्स हटाइदियो भने आफ्नो ओरिजिनल सेप एन्ड साइजमा आउँछ। यदि कुनै पनि बडीले डिफर्मिङ फोर्स हटाएपछि ओरिजिनल सेप एन्ड साइजमा आउन सक्छ भने त्यस्तो प्रोपर्टीलाई इलास्टिसिटी भन्छ। यदि डिफर्मिङ फोर्स, फर इक्जाम्पल मैले यो प्लास्टिक स्केलमा थम्बले डिफर्मिङ फोर्स लगाएँ। डिफर्मिङ फोर्स भन्नाले कुनै एउटा फोर्स जसले चाहिँ ओरिजिनल सेप एन्ड साइजलाई चाहिँ चेन्ज गर्छ। मैले यसरी फोर्स लगाएँ भने, धेरै फोर्स लगाएँ भने बेन्ड भएर ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भएपछि यो आफ्नो ओरिजिनल सेप एन्ड साइजलाई गेन गर्न सक्दैन। यस्तो बडीलाई प्लास्टिक बडी भन्छ। यदि सिमिलरली यसको केसमा मैले यो यदि मेटल स्केल भएको भए मैले डिफर्मिङ फोर्स लगाउँदा पनि पछि आफ्नो ओरिजिनल सेप एन्ड साइजमा आउँथ्यो, त्यस्तोलाई चाहिँ इलास्टिक बडी भन्छ। द प्रोपर्टी अफ बडी ड्यू टु विच इट रिगेन्स इट्स ओरिजिनल सेप एन्ड साइज आफ्टर द रिमुभल अफ डिफर्मिङ फोर्स इज कल्ड इलास्टिसिटी। इलास्टिसिटी भनेको एउटा प्रोपर्टी हो, प्रोपर्टी अफ मटेरियल हो, जसमा चाहिँ हामीले डिफर्मिङ फोर्स लगाएर त्यो फोर्सलाई हटाएपछि त्यो बडीले चाहिँ आफ्नो ओरिजिनल सेप एन्ड साइजलाई चाहिँ गेन गर्न सक्छ त्यो प्रोपर्टीको हेल्पले। त्यसपछि अब अर्को टपिक छ, त्यही टपिकमा अर्को छ द बडी विच रिगेन्स कम्प्लिटली इट्स ओरिजिनल सेप एन्ड साइज अन रिमुभिङ डिफर्मेसन फोर्स इज कल्ड पर्फेक्ट इलास्टिक बडी। यदि कुनै पनि बडीमा हामीले डिफर्मिङ फोर्स लगायौँ भने यदि त्यसले आफ्नो फर्स्टको ओरिजिनल सेप एन्ड साइज पाउन सक्यो भने रिस्टोरिङ फोर्सले गर्दा आफ्नो ओरिजिनल सेप एन्ड साइज पायो भने त्यस्तो बडीलाई चाहिँ पर्फेक्ट इलास्टिक बडी भन्छ। मेनली चाहिँ त्यो मेटलहरूको चाहिँ इलास्टिसिटी धेरै हुन्छ। अनि त्यसपछि अर्को छ द बडी विच डज नट सो एनी टेन्डेन्सी टु रिगेन इट्स ओरिजिनल सेप एन्ड साइज आफ्टर रिमुभिङ डिफर्मिङ फोर्स इज कल्ड पर्फेक्ट प्लास्टिक बडी। कुनै पनि बडी जसमा डिफर्मेसन फोर्स, जस्तै यो पेनमा यदि डिफर्मेसन फोर्स लगाएँ भने, फर इक्जाम्पल यो पेनको बिकर छ, यसमा मैले डिफर्मेसन फोर्स लगाएर थोरै फोर्स लगाउँदा यसले ओरिजिनल सेप एन्ड साइजमा आइरहेछ। यदि धेरै फोर्स लगाएर यो भाँचियो भने अब यसले आफ्नो ओरिजिनल सेपमा जान सक्दैन, यो ब्रेकडाउन भएर अलग भइसक्यो, यसले आफ्नो ओरिजिनल सेप गेन गर्न सक्दैन। यस्तोलाई भन्छ पर्फेक्ट प्लास्टिक बडी। अब अर्को टपिक छ इलास्टिसिटी। इलास्टिसिटी भनेको चाहिँ वेन डिफर्मिङ फोर्स इज एप्लाइड अपन अ बडी रिलेटिभ डिस्प्लेसमेन्ट अफ भेरियस पार्टिकल्स टेक्स प्लेस। द डिस्प्लेस पार्टिकल टेन्स टु कम टु देयर ओरिजिनल पोजिसन टु रिस्टोर द ओरिजिनल लेन्थ, भोल्युम और सेप अफ द बडी एन्ड थस इनट अ रिस्टोरिङ फोर्स। द रिस्टोरिङ फोर्स पर युनिट एरिया कम इन टु प्ले इनसाइड द बडी इज कल्ड स्ट्रेस। यो मटेरियल छ, यसमा हामीले डिफर्मिङ फोर्स लगायौँ भने अब बडीको भित्र हामीले न्युटन्स थर्ड ल पढेका छौँ। एकर्डिङ टु न्युटन्स थर्ड ल एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रियाक्सन भनेर पढेका छौँ। त्यो भनाइअनुसार यो बडीमा हामीले डिफर्मिङ फोर्स लगायौँ यसरी भने भित्रदेखि रिस्टोरिङ फोर्स आउँछ। रिस्टोरिङ फोर्सले चाहिँ आफ्नो ओरिजिनल सेप र साइजलाई गेन गर्न खोज्छ। त्यो रिस्टोरिङ फोर्सलाई चाहिँ स्ट्रेस भन्छ। द रिस्टोरिङ फोर्स पर युनिट एरिया कम इन टु प्ले इनसाइड द बडी इज कल्ड स्ट्रेस। स्ट्रेस चाहिँ तीनटा टाइपको हुन्छ, नर्मल स्ट्रेस वा जसलाई चाहिँ लङ्गिट्युडनल स्ट्रेस भनेर पनि चिनिन्छ, टेन्जेन्सियल स्ट्रेस वा सियर स्ट्रेस पनि भन्छन्, अर्को चाहिँ भोलुमेट्रिक स्ट्रेस भयो। नर्मल भन्नाले वा लङ्गिट्युडनल भन्नाले वान डाइरेक्सनल लिनियर भनौँ। टेन्जेन्सियल भन्नाले कुनै पनि यो टेन्जेन्सियल्ली तान्ने, यसरी टेन्जेन्सियल्ली तान्ने यदि सर्फेस छ भने। भोलुमेट्रिक छ भनेपछि भोल्युममा स्ट्रेस डेभलप हुनु। अब बाहिरदेखि हामीले फोर्स लगाएर यसलाई डिफर्म गर्न खोज्यौँ भने यो अलि भित्र जाला। सिमिलरली भित्रदेखि पनि त्यति नै प्रेसर लाग्ला नि बाहिर आउन खोज्ला, ओरिजिनल फोर्स गेन गर्नको लागि रिस्टोरिङ फोर्स लाग्ला, त्यसलाई चाहिँ भोलुमेट्रिक स्ट्रेस भन्छ। स्ट्रेसको कुरा भइहाल्यो। अब स्ट्रेनमा जाऊँ।
स्ट्रेन भनेको चाहिँ द रिलेटिभ चेन्ज इन कन्फिगरेसन अफ बडी विथ रेस्पेक्ट टु ओरिजिनल कन्फिगरेसन भन्नाले रिलेटिभ चेन्ज पहिला कस्तो थियो पछि कस्तो भयो भन्ने त्यो डिफ्रेन्स हेर्नुलाई नै स्ट्रेन भनिन्छ। रिलेटिभ चेन्ज फर्स्टमा यसको यो स्ट्रेन पनि तीनवटा टाइपको हुन्छ। 1 नम्बरमा चाहिँ हाम्रो टेन्साइल अर लङ्गिट्युडनल अर लिनियर स्ट्रेन, दोस्रो छ बल्क स्ट्रेन, तेस्रो छ सियर स्ट्रेन। यदि कुनै पनि बडीलाई लिनियरली 1 डाइमेन्सनल्ली छ भनेपछि यसलाई लङ्गिट्युडनल लिनियर वा टेन्साइल स्ट्रेन भनिन्छ। यता टेन्साइल लेखिदिउँ। यदि यो एउटा सोलिड बल छ, यो ओरिजिनल चाहिँ यति थियो, हामीले चारैतिरबाट फोर्स लगाएर यसको भोल्युम चाहिँ ओरिजिनल भोल्युम भी थियो, माइनस भी भोल्युम भीबाट डेल्टा भी हामीले सानो गऱ्यौँ भने यसको भोल्युम यो भयो। भित्रदेखि रिस्टोरिङ फोर्स पनि त लागिरहेको हुन्छ। यस्तो यसलाई चाहिँ यदि भोल्युमेट्रिकको केस छ भने चाहिँ सियर स्ट्रेन, यसलाई बल्क स्ट्रेन भनिन्छ। बल्क स्ट्रेन भनिन्छ। सियर स्ट्रेन भनेको कस्तो हो कि कुनै पनि एउटा हाम्रो रेक्टेङ्गुलर बक्स छ, यो रेक्टेङ्गुलर बक्सलाई हामीले चाहिँ यो सर्फेसमा एउटा सर्फेस फिक्स छ, अर्को सर्फेसमा चाहिँ फोर्स लगायौँ भने माथिको सर्फेस चाहिँ यस्तो बेन्ड भएर एकतिरको मात्र बेन्ड हुन्छ, अर्कोतिरको सेम रहन्छ। थीटाले डेभिएट, थीटा एङ्गलले बेन्ड भयो भने यस्तोलाई चाहिँ सियर स्ट्रेन भनिन्छ। सियर स्ट्रेन भनेको चाहिँ टेन थीटाको टर्ममा लेखिन्छ। टेन थीटा भनेको डेल्टा एक्स बाई एल भयो। थीटा एकदमै सानो हुन्छ, त्यसैले टेन थीटालाई थीटा लेख्न मिलिन्छ। यो भनेको डेल्टा एक्स बाई एल भयो। अर्को टपिक छ इलास्टिक लिमिट। बाई डेफिनेसन देयर इज सर्टेन लिमिट अप टु विच बिहेभियर अफ बडी रिमेन्स इलास्टिक, द्याट इज बडी क्यान रिगेन इट्स ओरिजिनल सेप एन्ड साइज आफ्टर द रिमुभल अफ डिफर्मिङ फोर्स। दिस लिमिट इज कल्ड इलास्टिक लिमिट। इलास्टिक लिमिट भनेको कुनै पनि मटेरियल छ, कति फोर्स लगाउने बेलासम्म यो मटेरियलले, हाम्रो एउटा पेन छ रेड पेन, यो पेनमा हामीले कति फोर्स लगाउने बेलासम्म कति डिफर्मेसन फोर्स लगाएर छोड्यो भने यसले आफ्नो ओरिजिनल सेप एन्ड साइज गेन गर्न सक्छ। एक्सट्रिम लेभलमा लगायो भने त्यसपछि यसले आफ्नो ओरिजिनल सेप गेन गर्न सक्दैन। हामीले जसरी कुन लेभलसम्म कुनै पनि बडीमा फोर्स लगाउँदा त्यो बडीले चाहिँ हाम्रो ओरिजिनल सेप र साइज गेन गर्न सक्छ, त्यो फोर्स डिफर्मिङ फोर्स हटायो भने त्यो फोर्सलाई चाहिँ इलास्टिक लिमिट भनिन्छ। अब हाम्रो अर्को टपिक छ हुक्स ल। हुक्स ल भनेको के हो? हुक्स ल भनेको चाहिँ एकर्डिङ टु हुक्स ल विथिन इलास्टिक लिमिट स्ट्रेस प्रोड्युस्ड अन अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्ट्रेन प्रोड्युस अन इट। द्याट इज स्ट्रेस भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुन्छ। यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि हामीले इजिकल्स टु ई लेख्यौँ। यो ई भनेको चाहिँ हाम्रो छ मोडुलस अफ इलास्टिसिटी। सो मोडुलस अफ इलास्टिसिटी भनेको चाहिँ ई भनेको चाहिँ स्ट्रेस ओभर स्ट्रेन लेख्न मिल्छ। यो स्ट्रेनलाई यता फाल्दिने, ई भनेको चाहिँ स्ट्रेस ओभर स्ट्रेन भयो। मोडुलस अफ इलास्टिसिटी भनेको चाहिँ स्ट्रेस ओभर स्ट्रेन। यो डिफिनेसन सोध्न सक्छ। मोडुलस अफ इलास्टिसिटी आर अफ 3 टाइप्स। एउटा भयो हाम्रो यङ्स मोडुलस अफ इलास्टिसिटी, अर्को बल्क मोडुलस अफ इलास्टिसिटी, अर्को छ मोडुलस अफ रिजिडिटी वा जसलाई हामीले सियर मोडुलस भनेर पनि चिन्न सक्छौँ। यो मोडुलस अफ इलास्टिसिटी एउटा इम्पोर्टेन्ट टपिक पनि हो। मोडुलस अफ इलास्टिसिटी भनेको चाहिँ रेसियो अफ स्ट्रेस टु स्ट्रेन भन्न मिल्छ। यसको 3टा टाइप चाहिँ यङ मोडुलस, बल्क मोडुलस र मोडुलस अफ रिजिडिटी भयो। अब यङ्स मोडुलसको कुरा गरौँ। यङ मोडुलस भनेको चाहिँ यङ मोडुलस इज डिफाइन्ड एज द रेसियो अफ नर्मल स्ट्रेस टु लङ्गिट्युडनल स्ट्रेन भनौँ। यङ मोडुलसलाई क्यापिटल वाइले रिप्रेजेन्ट गरिन्छ। यङ मोडुलस भनेको नर्मल स्ट्रेस बाई लङ्गिट्युडनल स्ट्रेन। अब नर्मल स्ट्रेस भनेको चाहिँ फोर्स बट्टे एरिया भयो। लङ्गिट्युडनल स्ट्रेन भनेको चाहिँ स्ट्रेन, लङ्गिट्युडनल भनेपछि 1 डाइमेन्सनल भयो, एउटा मात्र डाइमेन्सनमा भयो वा स्ट्रेट लाइनमा भनौँ। अनि स्ट्रेन भनेको चाहिँ चेन्ज इन लेन्थ ओभर ओरिजिनल लेन्थ भयो। यो एफ फोर्स बट्टे एरिया नै भयो। चेन्ज इन लेन्थ भनेको चाहिँ डेल्टा एल मान्यौँ, अनि ओरिजिनल लेन्थ हाम्रो एल थियो। अब यसलाई माथि फालिदिने, अनि यो माथि जान्छ। यो भनेको चाहिँ यङ्स मोडुलस भनेको चाहिँ एफएल बाई ए टाइम्स डेल्टा एल भयो। यो हाम्रो यङ्स मोडुलसको बारेमा भयो। अनि अर्को चाहिँ हाम्रो बल्क मोडुलस अफ इलास्टिसिटी। बल्क मोडुलस भनेको चाहिँ नर्मल स्ट्रेस बाई बट्टे भोल्युमेट्रिक स्ट्रेन हुन्छ। बाई डिफिनेसन चाहिँ इट इज डिफाइन्ड एज द रेसियो अफ नर्मल स्ट्रेस टु भोल्युमेट्रिक स्ट्रेन विथिन प्रोपोर्सनल लिमिट वा विथिन इलास्टिक लिमिट भनेर भन्ने। बल्क मोडुलसलाई केले रिप्रेजेन्ट गर्न सकिन्छ? बल्क मोडुलस भनेको नर्मल स्ट्रेस बाई भोल्युमेट्रिक स्ट्रेन भयो। अब नर्मल स्ट्रेस भनेको फोर्स बट्टे एरिया भयो। भोल्युमेट्रिक स्ट्रेन भनेको चाहिँ चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम भन्ने। चेन्ज इन भोल्युमलाई डेल्टा भीले रिप्रेजेन्ट गर्ने, ओरिजिनल भोल्युमलाई भीले रिप्रेजेन्ट गर्ने।
सो यसलाई अझै सल्भ गर्ने बेला चाहिँ यो माथि जान्छ, यो एसँग मल्टिप्लाई हुन्छ, बी चाहिँ एफसँग मल्टिप्लाई हुन्छ। सो बल्क मोडुलस भनेको चाहिँ एफ टाइम बी बाई ए टाइम्स डेल्टा भी भयो। यङ मोडुलस भएको भए के हुन्थ्यो, एफ टाइम एल बाई ए टाइम डेल्टा एल हुन्थ्यो। अब हाम्रो छ मोडुलस अफ अब बल्क मोडुलस अफ इलास्टिसिटी पढेपछि कम्प्रेसिबिलिटी पनि पढौँ। कम्प्रेसिबिलिटी भनेको चाहिँ रेसिप्रोकल अफ बल्क मोडुलस अफ इलास्टिसिटी भन्छ। यसलाई चाहिँ हामीले बीले रिप्रेजेन्ट गर्न सकिन्छ। बी भनेको रेसिप्रोकल अफ बल्क मोडुलस अफ इलास्टिसिटी भयो। यो भनेको चाहिँ त्यही फर्मुलालाई तलमाथि गरिदिने। हाम्रो के भनेको चाहिँ के थियो कि एफ भी बाई ए डेल्टा भी थियो। अब रेसिप्रोकल कम्प्रेसिबिलिटी भनेको चाहिँ रेसिप्रोकल अफ बल्क मोडुलस भयो। यो भनेको चाहिँ एफ भी बाई ए भी भनौँ, ए डेल्टा भी बाई एफ भी भयो। अब मोडुलस अफ रिजिडिटीको बारेमा पढौँ। मोडुलस अफ रिजिडिटी भनेको के हो, इट इज डिफाइन्ड एज द लङ्गिट्युड टेन्जेन्सियल स्ट्रेस टु सियर स्ट्रेन भन्ने। अब टेन्जेन्सियल स्ट्रेस भनेको फोर्सबाट एरिया नै हो। बाई डिफिनेसन चाहिँ इट इज डिफाइन्ड एज द रेसियो अफ टेन्जेन्सियल स्ट्रेस टु सियर स्ट्रेन विथ इन प्रोपोर्सनल लिमिट वा इलास्टिक लिमिट। यसलाई चाहिँ इट्टाले रिप्रेजेन्ट गर्न सकिन्छ। इट्टा भनेको चाहिँ वा मोडुलस अफ रिजिडिटी भनेको चाहिँ टेन्जेन्सियल स्ट्रेस बाई सियर स्ट्रेन भयो। टेन्जेन्सियल स्ट्रेस भनेको फोर्सबाट एरिया, त्यसपछि सियर स्ट्रेन भनेको चाहिँ मैले योभन्दा अगाडि एउटा बार बनाएर बुझाएको थिएँ। स्ट्रेन भनेको चाहिँ एउटा इन्च चाहिँ फिक्स हुन्छ, अर्कोमा चाहिँ फोर्स लाग्छ। यसले गर्दा चाहिँ यता डिफर्मेसन आयो, थीटा एङ्गलले डिफर्मेसन आयो मानौँ। ओरिजिनल हाइट चाहिँ यल थियो, अब डिफर्मेसन आएको चाहिँ एक्स भयो भने टेन थीटा भनेको चाहिँ एक्स बाई यल क्लियरली देखियोस् भने ठुलो मात्र बनायो। टेन थीटा भनेको चाहिँ एक्स बाई यल भयो। अब थीटा एकदमै सानो हुन्छ, डिफर्मेसन त सानै हुने हो नि सोलिड बडीमा। सानो भएपछि टेन थीटाको ठाउँमा हामी थीटा मात्र लेख्न मिल्यो, एक्स बट्टे यल भयो। अब सियर स्ट्रेनको ठाउँमा चाहिँ एक्स बट्टे यल लेख्ने। इटा भनेको चाहिँ एफएल बाई एक्स। यो हाम्रो भयो मोडुलस अफ रिजिडिटी। अब पढौँ पोइजन्स रेसियो। पोइजन्स रेसियो भनेको के हो, पोइजन्स रेसियो भनेको चाहिँ इट इज द रेसियो अफ ल्याटरल स्ट्रेन टु द लङ्गिट्युडनल स्ट्रेन। पोइजन्स रेसियो भनेको चाहिँ इट इज डिफाइन्ड एज द रेसियो अफ ल्याटरल स्ट्रेन टु द लङ्गिट्युडनल स्ट्रेन। ल्याटरल स्ट्रेन भनेको चाहिँ सपोज यो कुनै एउटा बडी छ जसलाई चाहिँ हामीले लङ्गिट्युडनल्ली तानिरहेछौँ भने यो डाइरेक्सनमा पनि स्ट्रेन लाग्ने भयो। अब यो डाइरेक्सनमा पनि यता पनि स्ट्रेन लाग्ने भयो नि। यो जो फोर्सको डाइरेक्सनमा लागेको स्ट्रेनलाई चाहिँ लङ्गिट्युडनल स्ट्रेन भनिन्छ। यो फोर्ससँग परपेन्डिकुलर लागेको स्ट्रेनलाई चाहिँ ल्याटरल स्ट्रेन भनिन्छ। एउटा इम्पोर्टेन्ट र सिम्पल न्युमेरिकल गरेर आजको भिडियोलाई क्लोज गरौँ। क्यालकुलेट द लेन्थ अफ द वायर भनेको छ द्याट विल ब्रेक अन्डर इट्स ओन वेट वेन सस्पेन्डेड भर्टिकल्ली। कुनै एउटा वायर छ, त्यो वायरको लेन्थ डिटरमाइन गर भनेर भनेको छ। त्यो चाहिँ त्यति भर्टिकल्ली सस्पेन्ड गर्ने बेला आफ्नै वेटको कारणले ब्रेकडाउन हुन्छ। ब्रेकिङ स्ट्रेस दिएको छ 9.8 × 10⁸ न्युटन पर मिटर स्क्वायर। अनि डेन्सिटी अफ वायर चाहिँ 10⁴ केजी 10⁴ केजी पर मिटर स्क्वायर छ। र हाम्रो चाहिँ एक्सेलेरेसन ड्यु टु ग्राभिटी, एक्सेलेरेसन भनेको चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। सेटअप चेन्ज गर्नु पर्यो। हामीलाई के थाहा छ कि स्ट्रेस भनेको फोर्स बट्टे एरिया हो। अब हामीले स्ट्रेसलाई फोर्स बट्टे एरिया लेख्न त मिल्यो। फोर्स भनेको चाहिँ के हो कि मास इन्टु एक्सेलेरेसन हो बट्टे एरिया भयो। अब मासलाई चाहिँ हामीले रो भी को टर्ममा लेख्न मिल्यो, रो भी। अनि एक्सेलेरेसनलाई चाहिँ जीले रिप्रेजेन्ट गर्ने, एक्सेलेरेसन ड्यु टु ग्राभिटीलाई चाहिँ जीले रिप्रेजेन्ट गर्ने बाई ए भयो। अब भी भनेको चाहिँ एरिया टाइम्स लेन्थ हो नि, रो टाइम्स भी भनेको चाहिँ एरिया। हामीलाई के थाहा छ, भी भनेको चाहिँ एरिया टाइम्स लेन्थ हो। त्यसैले लेन्थ जी बाई ए गर्ने, एले एलाई क्यान्सल गर्छ। स्ट्रेस भनेको चाहिँ रो एल जी भयो। हामीलाई एल डिटरमाइन गर्नु छ। एल भनेको चाहिँ स्ट्रेस ओभर रो जी भयो। रो भनेको डेन्सिटी हो, हामीलाई दिएको छ। जी पनि दिएको छ 9.8 × 10⁸ बाई रो भनेको चाहिँ 10⁴ इन्टु ग्राभिटी। जी भनेको चाहिँ 9.8 भयो। 9.8 10⁴ क्यान्सल भएर 10⁴ मिटर लेन्थ आयो। फोर्स भनेको चाहिँ मास इन्टु एक्सेलेरेसन लेख्यौँ। हामीलाई थाहा छ यो फोर्स भनेको एमए हुन्छ भनेर, मास इन्टु एक्सेलेरेसन। अब मास भनेको हामीलाई के थाहा छ, डेन्सिटी भनेको के हो कि डेन्सिटी भनेको मास बट्टे भोल्युम हुन्छ भन्ने हामीलाई थाहा छ। अब यहाँदेखि हामीले निकाल्यौँ मास भनेको चाहिँ रो भी भनेर निकाल्यौँ। यहीँदेखि हामीले यो मासको ठाउँमा रो भी राखेको, एक्सेलेरेसन ड्यु टु ग्राभिटीको ठाउँमा चाहिँ हामीले जी राख्न मिल्यो बाई ए भयो। भी भनेको चाहिँ
भोल्युम भनेको चाहिँ एरिया इन्टु लेन्थ हो। सो भीको ठाउँमा एल राख्न मिल्यो, एरिया र लेन्थ। एरिया क्यान्सल आउट भएपछि स्ट्रेस भनेको चाहिँ रो एलजी आयो। हामीलाई लेन्थ भनेको थाहा निकाल्नु छ, स्ट्रेस बट्टे रो जी भयो। रो भनेको डेन्सिटी भयो, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी। यो सबैको भ्यालु दिएकै छ, पुट गरेपछि 10⁴ मिटर हाम्रो लेन्थको वायरको लेन्थ आउँछ। थ्याङ्क यू फर टुडेज भिडियो।